नमस्कार। कोभिड-19 को बारे में दैनिक अद्यावधिक विवरण लिएर आज जेठ 10 गते स्वास्थ्य तथा जनसंख्या मंत्रालय को तर्फबाट म उपस्थित छु। यहाँहरुलाई पहिलो अपडेट मैले प्रयोगशाला को परीक्षणबाट गराउन चाहन्छु। आजसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरुको संख्या 45,957 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरुको संख्या 86,235 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर बाट गरिएका परीक्षणहरुको संख्या 3,494 र आरडीटी विधिबाट गरिएका परीक्षणहरुको संख्या 4,119 रहेको छ। प्रादेशिक विवरण दिन चाहन्छु। आरडीटी विधिबाट गरिएका परीक्षणहरु मध्ये हालसम्म प्रदेश नम्बर 1 मा 10,169, प्रदेश नम्बर 2 मा 6,308, बागमती प्रदेश मा 21,712, त्यसैगरी प्रदेश नम्बर गण्डकी प्रदेश मा 7,701, प्रदेश नम्बर 5 मा 11,499, कर्णाली प्रदेश मा 9,039 र सुदूरपश्चिम प्रदेश मा आजसम्म 19,817 वटा आरडीटी परीक्षणहरु भएका छन्। यसरी कुल 86,235 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरुको संख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरुको विवरण प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 1,461 जना, प्रदेश नम्बर 2 मा 6,910 जना, बागमती प्रदेश मा 535 जना, गण्डकी प्रदेश मा 779 जना, त्यसैगरी प्रदेश नम्बर 5 मा 17,130 जना, कर्णाली प्रदेश मा 1,670 जना र सुदूरपश्चिम प्रदेश मा 4,102 जना गरी आज कुल 32,587 जना क्वारेन्टाइन मा रहनु भएको छ। आइसोलेसन मा रहेका संक्रमित व्यक्तिहरु प्रदेश नम्बर 1 मा 60, प्रदेश नम्बर 2 मा 166, बागमती प्रदेश मा 22, गण्डकी प्रदेश मा 3, प्रदेश नम्बर 5 मा 247, कर्णाली प्रदेश मा 1 र सुदूरपश्चिम प्रदेश मा 9 जना हुनुहुन्छ। यसरी कुल आइसोलेसन मा पुष्टि भएका केसहरुको संख्या 508 छ। डिस्चार्ज भएका व्यक्तिहरुको संख्या प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 26, आजसम्म प्रदेश नम्बर 2 मा 6, बागमती प्रदेश मा 9, गण्डकी प्रदेश मा 2, प्रदेश नम्बर 5 मा 22 र सुदूरपश्चिम प्रदेश मा 5 जना गरी 70 जनाको हालसम्म डिस्चार्ज भएको छ। हाम्रो दुईवटा एप्लिकेसनहरु छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो कोभिड-19 को बारेमा विशेष वेब पेज छ, covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरुमा आजसम्म आफ्नो स्वमूल्यांकन फारम भर्ने व्यक्तिहरुको संख्या 47,969 पुगेको छ र गत 24 घण्टामा 708 जनाले यो विवरण भर्नु भएको छ र आफू संक्रमित भए नभएको थाहा पाउने गरी यो विवरण आएको छ, जसमध्ये 5 जना रेड जोनमा पर्नु भएको छ। सो रेड जोनमा पर्ने व्यक्तिहरु काठमाडौँ, रूपन्देही, बर्दिया र झापाका हुनुहुन्छ र हामीले यी व्यक्तिहरुलाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कामहरु गरेका छौँ। संक्रमित व्यक्तिहरुको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 33 छ, जसमध्ये सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैतडी शिवनाथ गाउँपालिका जो सेती अस्पतालमै रहनु भएको र उहाँहरू 4 जना हुनुहुन्छ, उहाँहरू सबै आरडीटी पोजिटिभ हुनुहुन्थ्यो र उहाँहरूलाई आइसोलेसनमा राखिएको अवस्थामा पीसीआर विधिबाट परीक्षण गर्दा पुनः पोजिटिभ देखिएको हो। उहाँहरू 4 जना, 20 वर्षका 2 जना, 22 वर्षका 1 जना र 27 वर्षका 1 जना पुरुष हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा झापा गाउँपालिका झापाका
दिल्लीराज मावी क्वारेन्टाइन में रहने एकजना 33 वर्षीय पुरुषलाई पनि पोजिटिव देखिएको छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान में गरिएको नमूना परीक्षण में पोजिटिव आउनु भएका हरु नै नरेनापुर मद्रसा का बाँकेका 6 जना जो 17 देखि 32 वर्षसम्म का पुरुष हुनुहुन्छ। त्यसैगरी नरेनापुर 3 बाँकेका राष्ट्रिय मावि प्रावि गेगली मा गरिएको नमूना संकलनमा 15 जना पोजिटिभ आउनु भएको छ। उहाँहरू 16 देखि 32 वर्षका पुरुष हुनुहुन्छ। त्यसैगरी रनेनापुर 1 बाँकेकै राष्ट्रिय प्रावि स्कुल महातनियामा गरिएको नमूना संकलनमा पोजिटिभ देखिनु भएका 6 जना हुनुहुन्छ जो 22 वर्षदेखि 50 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी बर्दियाका बढैया ताल 7 का 1 जना 19 वर्षीय पुरुष पनि पोजिटिभ हुनुभएको छ। यसरी कुल पछिल्लो विवरण अनुसार 33 जना थप संक्रमित को पहिचान भएको छ। यसरी कुल संक्रमित हुनेको संख्या 581 पुगेको छ, जसमध्ये पुरुषहरू 503 जना र महिलाहरू 78 जना रहनुभएको छ। त्यसैगरी हामीलाई भर्खरै प्राप्त सूचना अनुसार सुर्खेतमा पनि त्यहाँको प्रयोगशालामा परीक्षण गर्दा 2 जना पुरुष र 1 जना महिला गरी 3 जना थप संक्रमितको पहिचान भएको छ। यो सँगै 584 जना कुल संक्रमितको संख्या पुगेको छ। उहाँहरूको बारेमा डिटेल हामीले पछि प्रस्तुत गर्नेछौँ। संक्रमित सबैको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य सुरु भएको छ। हालसम्म संक्रमित जिल्ला 40, जसमध्ये प्रदेश नम्बर 1 मा 86, प्रदेश नम्बर 2 मा 172, बागमती प्रदेशमा 32, गण्डकी प्रदेशमा 5, प्रदेश नम्बर 5 मा 271, कर्णाली प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 581 अहिले थप सुर्खेतमा देखिएको उहाँहरूको ठेगानासहितको विवरण आएपछि यसमा थप हुनेछ र कुल संख्या 584 पुगेको छ। हामी अहिले यो रमजान समापन हुँदै गरेको अवस्था र सो पश्चात राष्ट्रिय पर्व ईद छ लगत्तै, सो अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सबैलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।